ह्याप्पी खै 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 ह्याप्पी न्यू इयर पारु। यो चाहिँ हाम्रो गाडी हो है, यो चाहिँ हाम्रो गाडी हो। अनुष्का चाहिँ आइसकेछ आफ्नो गाडीमा। हेलो हाई एन्ड नमस्ते, वेलकम ब्याक टु आवर च्यानल। दिस इज अनुष्का एन्ड मम्स किचन। तपाईँहरूलाई हाम्रो च्यानलमा चाहिँ धेरै धेरै स्वागत छ। साथसाथै 2080 साललाई बिदाई गर्दै 2081 सालको अवसरमा तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगतिको कामना गर्दै यो भ्लग स्टार्ट गर्दैछु। म चाहिँ हुँ तपाईँहरूको होस्ट आरती घिमिरे भट्टराई, अर्थात् अनुष्काको मम्मी है। तपाईँले धेरैले सोधिरहनु भएको छ अनुष्काको मम्मीको नाम के हो भनेर चाहिँ। अब म भन्दैछु, मेरो नाम हो आरती घिमिरे भट्टराई अनि आज चाहिँ म तपाईँहरूलाई दोहा कतारको भ्रमण गराउँदैछु है। यो विदेशतिर चाहिँ के हुन्छ भने नि रातिको लाइफहरू चाहिँ एक्टिभ हुन्छ होइन। रातको समयमा मान्छेहरू घुम्न फिर्न रमाइलो गर्न निक्लिन्छन्। तर हाम्रो नेपालतिर चाहिँ दिनभरि काम गर्यो, व्यापार व्यवसाय गर्यो होइन, अफिस गयो अनि बेलुका साँझ भएपछि आफ्नो घर फर्किने रेस्ट गर्ने चलन हुन्छ। यहाँ चाहिँ मान्छेहरू लेट नाइटतिर चाहिँ घुम्न फिर्न रमाइलो गर्न मन पराउँछन्। अनि आज चाहिँ हामी कतारको कर्नी साइडतिर जाँदैछौँ होइन। कतार पनि एक उदाउँदो धनी राष्ट्रहरूको सूचीमा पर्छ। संसारको 1 नम्बर धनी देशमा कतार पनि पर्दछ होइन। धेरै आय भएको मानिसहरू पनि कतारमै छन्। यो भिड चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँ पारिपट्टि चाहिँ एउटा बार रहेछ के, बार क्लब रहेछ। क्लबमा जाने मान्छेहरूको चाहिँ भिड रहेछ है। हाम्रो पनि एउटा बार छ अनि म चाहिँ भनिरहेको छु यो मान्छेहरू के को भिड हो भनेको त पारीको बारमा जानको लागि गरेर राम्रो यहाँको मान्छेहरूलाई हाम्रो बारतिर लानु हुँदैन भनेको। हाम्रोतिर अलिकति लोकेसन अर्कै नै पर्छ नि त भने। त्यसपछि चाहिँ हामी आइपुगिसक्यौँ अनि हामी चाहिँ अब यहाँबाट गाडीबाट ओर्लेर चाहिँ अलिअलि अब हिँड्दैछौँ। हिँड्दै अब पारिपट्टि चाहिँ एकदमै भिड छ नि। रमजानको बेलामा फायर वर्क्स हुने ठाउँतिर जाउँ भनेर हामी जाँदैछौँ। अनि फायर वर्क्स हुनको लागि अझै 40 मिनट बाँकी छ है। 8:30 बजेदेखि सुरु हुने नि त, त्यहाँ स्क्रिनमा देखाइरहेको छ 40 मिनट जति छ भनेर। अनि हाम्रो पारु बहिनीलाई चाहिँ भाउजूलाई कडक चाय खुवाउन टी टाइमको एकदमै मन थियो। अनि त्यसपछि जाउँ न त त्यहाँ नास्ता खाउँ भनिरहेको छ। अनुष्कालाई पनि अब भोक लाग्यो भन्न थाल्यो है। अनुष्का हुन त उहाँबाट नास्ता खाइवरी आइसकेको छ। त्यही पनि अब अनुष्कालाई चाहिँ अब जहाँनेरि खाने ठाउँ देख्यो होइन। अनि यसो खाना पायो भने त्यो भन्ने होला नि त, यो खाउँ त्यो खाउँ भनिरहन्छ। अनि हामी चाहिँ अब हेर्दैछौँ जतासुकै भिड बढेको छ। यो चाहिँ सुक मस्जिदको कतार भनेर भन्छ कि। सुक भनेको चाहिँ जुन कतारको पुरानो स्वरूप हुन्छ नि, जस्तै हाम्रो मौलिक कला संस्कृति झल्काउने बसन्तपुर भक्तपुरका घरहरू दरबारहरू भन्छौँ नि, यो चाहिँ पुरानो कतार अहिलेको आधुनिक कतारभन्दा पुरानो कतार चाहिँ कस्तो थियो र कतारलाई झल्काउने पुरानो उनीहरूको संस्कृतिहरू जगाउने घरहरू होइन। त्यहाँ ह्यान्डिक्राफ्टका सामानहरू सबै कुराहरू चाहिँ त्यहाँ पाउँछ। अनि त्यस चाहिँ एकदमै फेमस छ है। अनि अनुष्का चाहिँ अब यहाँ बेलुन किन्नु पऱ्यो अरे, यस्तो लाइट बलेको भन्न थाल्यो। अनि कुन लिने भनेको, अनि उसले चाहिँ फेभरेट उसको पिङ्क कलरको चाहिँ बेलुन लियो कि, लाइट बालेको वाला। त्यसपछि चाहिँ अनि ऊ एकदमै खुसी भयो यो चाहिँ लिने भन्यो, किनभने उसको ड्रेससँग पनि मान्छे किन्थ्यो नि त। त्यसपछि यो लाइटले गर्दा त्यति धेरै उज्यालो फोटोहरू पनि आउँदैन क्या। विदेशहरू भनेको राति नै पनि उनीहरू उज्यालो हुन्छ। त्यसपछि हामी यो भित्री बाटोतिर घुम्न थाल्यौँ के। घुम्न थाल्नुभन्दा पनि हामीलाई चाहिँ अब टीको लागि चियाको लागि जाँदै थियौँ। अनि वासरुमको लागि पनि जाँदैछौँ। यहाँ चाहिँ हेर्नुहोस् त खानाको फुड स्टलहरू पनि राखेको छ यहाँको मौलिक परिकारहरूको है। अनि ईदको अवसरमा मेहन्दी लाउने बच्चाहरू पनि त्यत्तिकै छन् घुमफिर गर्ने, यहाँनिर खानाहरू खाने। अनि यहाँनिर चाहिँ एकजना बुढी आमा हुनुहुँदो रहेछ। अनि उहाँको चाहिँ फेमस खाना रहेछ क्या। जस्तै हाम्रो नेपालतिर भाइरल स्ट्रिट फुड भने जस्तै यहाँ स्ट्रिटमा खानेकुराहरू चाहिँ राखेर चाहिँ बेचिँदैन, तर पनि यो चाहिँ फेमस चाहिँ हो अरे। अनि उनीहरूले चाहिँ खै एउटा रोटी बाबर जस्तो बनाएर त्यसमा चाहिँ न्युटेला हालेको हुँदो रहेछ क्या, चक्लेट फिलिङ्सवाला। नि हाम्रो अनुष्कालाई खान्छौ त भनेको, अनुष्का त अब नखाने भन्न थाल्यो क्या। अब हामी फुडीहरूलाई चाहिँ के गर्नु, यसरी नखाने भन्यो भने वर्षाले पनि खानेकुरा चाहिँ खान मान्दिनँ रहेछ, नखाने कुरा चाहिँ खान्छु भने नि। त्यसपछि चाहिँ हामी घुम्दै फेरि गयौँ भित्र वासरुमतिर गयौँ कि। वासरुम पनि यति धेरै भिड थियो नि है।
यो चाहिँ मौलिक घरहरू है, कला संस्कृति जगाउने। यहाँ चाहिँ मान्छेहरू बाहिर बसेर खाने होइन, लाइफहरू हेर्ने एकदमै राम्रो चलन हुन्छ। अनि हामी चाहिँ अब भित्रबाट फर्केर चाहिँ जाँदैछौँ कि, किनभने अब यता सुरु हुन आँटिसक्यो भन्ने हामीलाई अर्को चिन्ता पनि छ नि त। त्यसपछि चाहिँ हामी हेर्दै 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 फर्किँदैछौँ। अनि फर्केर चाहिँ हामी अब जान्छौँ। अनि त्यसपछि तपाईँहरू पनि हामी सँगसँगै हेर्नु होला। उनीहरूको चाहिँ ईद हो होइन, 3 दिनदेखि लगातारदेखि चाहिँ फायरवर्क्सहरू भइरहेको छ। अब हामी चाहिँ अब ईद भन्दा पनि हामी नेपालीहरूको नयाँ वर्ष भनेर चाहिँ हामी मनाउने छौँ है। अनि ह्याप्पी न्यू इयर भन्ने छौँ। त्यसपछि हेर्नुहोस् त, यहाँ माटोको घरहरू जस्तो देखाएको छ, वास्तवमा माटो छैन है, यो डिजाइन चाहिँ माटोको। उनीहरूको पुरानो उनीहरूको मौलिक ड्रेसहरू त्यतातिर छ। अनि यहाँभित्र चाहिँ गोल्ड सपहरू पनि छ है। अनि अलादिनको चिराग जस्तो होइन, त्योहरू भए सबै कुरा छ। अनि त्यसपछि चाहिँ हामी फर्क्यौँ। अनि अब हामी फर्किन थालेपछि अब जाँदैछौँ। अनि एकदमै धेरै भिड बढेको छ क्या, यहाँ चाहिँ हराइएला भन्ने भिड छ। अनि अब टी टाइममा चाहिँ पर्खेको नानीलाई बर्गरको लागि त अझै आधी घन्टा टाइम लाग्छ भन्यो। त्यसपछि के गर्ने, अब हामी चाहिँ फर्किनुपर्छ। यो चाहिँ हाम्रो नेपालको जस्तै भाइरल हो कि टी टाइमको चाहिँ धेरै ब्रेकहरू छ। खुवाउन मन दियो कि, यो चाहिँ टी टाइमको तीन मिनट लाग्छ है अझै। हामी ह्याप्पी न्यु इयर भन्नु मान्छ होला नि, खै मेरो त देखिँदैन कति मिनट बाँकी छ।
लाइभमा हो सकेकै रहेछ लागिसकेको छैन अझ आधा घन्टा बाँकी छ